भूकम्पले ऐतिहासिक सम्पदा र संरक्षित क्षेत्रमा अपूरणीय क्षति पुर्याएको छ भने अर्को महत्त्वपूर्ण क्षेत्र पर्यटन व्यवसाय पनि नराम्रोसँग प्रभावित भएको छ। नेपालका पुरातात्विक सम्पदाको अवलोकनका लागि नै आधाभन्दा बढी पर्यटक नेपाल आउने तथ्याङ्क छ। सम्पदालाई पुरानै अवस्थामा ल्याउन र पर्यटकीय चहलपहल वृद्धि गर्न करिब 10 अर्ब लाग्ने सरकारको अनुमान छ। अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना अन्तर्गत सम्पदा क्षेत्रको पुनर्निर्माणको लागि 8 अर्ब र पर्यटन क्षेत्रको सार्वजनिक संरचना निर्माण तथा मर्मतका लागि 2 अर्ब लाग्नेछ। सम्पदाहरूको पुनर्निर्माण तथा जीर्णोद्धारको काम चलिरहँदा पनि सम्पदा तथा संरक्षित क्षेत्रहरूमा पर्यटकहरू जान सक्ने वातावरण बनाउने गृह कार्य पर्यटन विभागले गरिरहेको छ। संसारमा हाम्रोभन्दा बढी ध्वस्त भएका ठाउँहरूमा पनि पर्यटनले फेरि त्योभन्दा पहिलेको भन्दा अझ राम्रो अवस्थामा फर्केको अवस्था छ। त्यसकारणले हामीले विवेकपूर्ण ढङ्गले, धैर्यतापूर्वक ढङ्गले र सबै संयमता साथ हामीले चाहिँ प्रविधि, अहिलेको प्रविधिलाई प्रयोग गरेर र प्राकृतिक भोलि सुरक्षा, सूचना सुरक्षा र सुविधालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने निश्चित रूपमा नेपालको पर्यटनको भविष्य अझै पनि उत्तिकै सुन्दर छ। लाङटाङ, मनासलु लगायतका पर्यटकीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएपछि यी क्षेत्रमा पर्यटकलाई जान निषेध गरिएको छ। तर बाँकी पर्यटकीय क्षेत्रहरूमा सुरक्षा अपनाएर जान सकिने विभागको भनाइ छ। भूकम्पका कारण सम्पदा क्षेत्रमा पुगेको क्षतिलाई आधार बनाएर नेपालको पर्यटन क्षेत्र ध्वस्त भयो भन्ने हल्लालाई भने सरकारले निराधार भनेको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई दृष्टिगत गर्दै पर्यटक आकर्षित गर्ने विशेष प्याकेज नै बनाउने योजनामा पर्यटन बोर्ड रहेको छ। ती क्षेत्रहरूलाई हामीले गर्नुपर्ने सुरक्षा र तयारीको प्रबन्ध गरेर छिटोभन्दा छिटो पर्यटकको लागि भ्रमण गर्न योग्य बनाउने, त्यो बनाइदियो भने पर्यटकहरू हिजो खडा हुँदाको अवस्थामा जसरी रहरका साथ आउनुहुन्थ्यो, अहिले प्राकृतिक विपदले पनि कस्तो क्षति भएछ भनेर उत्तिकै अझ बढी रहरका साथ, अझ म त भन्छु अनुसन्धान गर्नेहरू, अध्ययन गर्नेहरू, पुरातात्विक अन्वेषण गर्नेहरू अझ बढी रहरका साथ आउनुहुन्छ, पर्यटक त रहर हुन्छ हुन्छ भनेर हामी त्यो किसिमले छिटो प्लान गरेर छिटो ओपन गर्ने हिसाबमा समन्वयात्मक रूपले अघि बढिरहेका छौँ। पर्यटन व्यवसायहरूले काठमाडौँ उपत्यका, पोखरा र चितौनका पुरातात्विक सम्पदा तथा संरक्षित क्षेत्रलाई समेटेर गोल्डेन ट्रायंगल बनाएका छन्। यी क्षेत्रहरूको एकीकृत प्याकेजलाई पर्यटकीय भाषामा गोल्डेन ट्रायंगल भनिन्छ। यही गोल्डेन ट्रायंगलको एउटा अङ्गमा मात्रै भूकम्पले क्षति पुर्याएको हो। भग्नावशेषमा परिणत भइसकेका सम्पदाहरूलाई पनि पर्यटक आकर्षण गर्ने स्थलका रूपमा विकास गर्न सकिन्छ। क्यामरामा राजन श्रेष्ठका साथ निरज राज जोशी, हिमालय टेलिभिजन, बसन्तपुर, दरबार स्क्वायर, काठमाडौँ।